विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम डेभलपमेन्ट फोरममा। नेपालमा वित्तीय साक्षरताको अवस्था ज्यादै न्यून छ। वित्तीय साक्षरताको अभावमा आम नागरिक ब्याङ्किङ पहुँचसम्म पुग्नै सकेका छैनन्। यो अवस्थालाई मध्यनजर गर्दै ब्याङ्किङ पहुँच विस्तार र वित्तीय साक्षरता बढाई मुलुकलाई चाँडै समृद्ध बनाउन देशैभर वित्तीय साक्षरता अभियान चलाइरहेको मिडिया इन्टरनेसनलले राजधानीमा ब्याङ्किङ एक्सपो सम्पन्न गरेको छ। आउनुहोस् हेरौँ यो रिपोर्ट। पछिल्लो समय नेपाल विकासतर्फ लम्कँदैछ। विकासको क्रम सँगसँगै आम मानिसहरूको आकर्षण लगानी र उद्यमशीलतातर्फ पनि बढ्दो छ। जो कोही मानिस पनि लगानी गरी सुरक्षित र राम्रो प्रतिफल पाउने अवसर खोजिरहेका छन्। तर अहिले पनि वित्तीय साक्षरताको अभावमा समाजमा भइरहेको आर्थिक गतिविधिबारे अधिकांश मानिस अनभिज्ञ छन्। नेपालको सन्दर्भमा कुल जनसङ्ख्याको 50% मात्र मानिसहरू ब्याङ्किङ पहुँचमा छन्। बाँकी 50% मानिस ब्याङ्किङ पहुँचसम्म पुग्नै सकेका छैनन्। ब्याङ्किङ सूचनाको अभावमा ब्याङ्किङ क्षेत्रले गर्ने कामका बारेमा समेत कतिपय नेपालीहरूलाई जानकारी नै छैन। यो अवस्थालाई मध्यनजर गर्दै आम नागरिकलाई ब्याङ्किङ सूचना प्रवाह गरी ब्याङ्किङ पहुँच बढाउने र ब्याङ्कबाटै कर्जा लिएर उद्यमशीलताको विकास गर्ने उद्देश्यले मिडिया इन्टरनेसनलको आयोजनामा राजधानीमा दोस्रो ब्याङ्किङ एक्सपो सम्पन्न भएको छ। नेपाल राष्ट्र ब्याङ्कको प्रवर्धनमा दुई दिने वित्तीय जागरण राष्ट्रिय अभियान नारा बोकेको दोस्रो ब्याङ्किङ एक्सपो 2018 समुद्घाटन नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले गर्नुभएको थियो। उद्घाटन सत्रमा बोल्दै गभर्नर नेपालले ब्याङ्क तथा वित्तीय क्षेत्रका बारेमा जानकारी दिने उद्देश्यले आयोजना गरिएको ब्याङ्किङ एक्सपो निकै प्रभावकारी भएको र यस किसिमका कार्यक्रम सञ्चालन गर्न नेपाल राष्ट्र ब्याङ्कको सहयोग रहने बताउनुभयो। वित्तीय साक्षरता वित्तीय ज्ञान विस्तार हुँदै गयो भने चाहिँ धेरै सरल हुन्छ र मुलुक अगाडि बढ्न चाहिँ एउटा आधारशिला खडा हुन्छ भन्ने हाम्रो सोच हो। त्यस कारणले गर्दा राष्ट्र ब्याङ्कले यस्तो कार्यक्रमलाई चाहिँ सहयोग गर्दै र सहयोग गर्छ र जो कोहीले पनि हामीले ब्याङ्क वित्तीय सेवा लिन पछाडि पर्नु हुँदैन। ब्याङ्क वित्तीय यो बिमा सम्बन्धी सेवा त्यसै सेयरमा लगानी गर्न पछाडि पर्नै हुँदैन। शुक्रबार र शनिबार सञ्चालन भएको ब्याङ्किङ एक्सपोमा नेपाल राष्ट्र ब्याङ्क, धितोपत्र बोर्ड, युवा स्वरोजगार कोष, नागरिक लगानी कोष, वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, फाइनान्स कम्पनी, माइक्रो फाइनान्स, बिमा कम्पनी, रेमिट्यान्स कम्पनीहरू तथा मर्चेन्ट ब्याङ्क लगायतका 52 सूचनामूलक स्टल राखिएको थियो। स्टलहरू 52 स्टलहरू रहेका थिए र झन्डै तपाईँको 50,000 रेसियोबाट यो दुई दिनको एक्सपोमा चाहिँ भिजिटहरू भएको छ। ब्याङ्किङ क्षेत्रबाट हुने लगानीका विधि थाहा नहुँदा वा ब्याङ्किङ क्षेत्रले दिने कर्जा एवं ब्याजका बारेमा समेत जानकारी नहुँदा मानिसहरू अन्यलमा रहेका बेला दोस्रो ब्याङ्किङ एक्सपोमा विभिन्न ब्याङ्क, बिमा संस्था, फाइनेन्स, रेमिट्यान्स लगायतका वित्तीय संस्थाहरूले आफ्ना सेवाका बारेमा अवलोकनकर्ताहरूलाई जानकारी दिएका थिए। हामीले चाहिँ अब सिआसमा अहिले होइन मोबाइल ब्याङ्किङ अनि त्यहाँबाट 200 चाहिँ फिक्स डिपोजिट त्यसमा 20 लाख राख्यो भने चाहिँ 12% ब्याज अनि बाल निक्षेप कर्जा त्यसमा बाल बालिकाको मात्रै हुन्छ होइन त्यसमा चाहिँ 10.25% लिएर आइरहेको छ। रेमिटेन्स सम्बन्धी कुनै समस्या भयो भने हामीले रेमिटेन्स सम्बन्धी सम्पूर्ण जानकारीहरू चाहिँ हामीले एकदमै उहाँहरूलाई सर्स चाहिँ बताउन सक्छौँ र साथसाथै हाम्रो केही नयाँ एक्सक्लुसिभ कुराहरू पनि हामीले एड गरेका छौँ। जस्तै रेमिटेन्समा हाम्रो प्रिभिलेज कार्ड भन्ने छ। नयाँ भन्दाखेरि हाम्रो नन लाइफ हो होइन, गाडी घरहरू इन्सुरेन्स हुन्छ, बिमा हुन्छ, अब विदेशबाट सामान आउँदा मेडिकल इन्सुरेन्स पनि हुन्छ, ट्राभल इन्सुरेन्स हुन्छ। यस सम्बन्धी जानकारी दिनलाई हामीले स्टल राखेको हो। आफ्नो सम्पत्तिको चाहिँ इन्सुरेन्स गर्दाखेरि पछि चाहिँ ऊ हुन्छ सुरक्षा हुन्छ भनेर भन्न चाहन्छु होइन। गाडीहरू घरहरू ट्राभलको गर्दाखेरि पनि इन्सुरेन्सको गर्दाखेरि चाहिँ त्यो सुरक्षा हुन्छ त इन्सुरेन्स गर्नुहोस्। त्यसमा चाहिँ केही परेको खण्डमा इन्सुरेन्स कम्पनीले आफ्नो व्यवस्था दायित्व भन्ने चाहिँ चाहन्छु म। दोस्रो ब्याङ्किङ एक्सपोमा विशेष गरी म्यानेजमेन्ट अध्ययन गरेका वा गरिरहेका विद्यार्थीवर्ग, व्यवसाय बढाउन चाहने उद्यमीहरू, रकमको अभावमा उद्यम सुरु गर्न नसकिरहेका जुझारू युवा र स्वदेशमै केही गर्छु भनेर अवसर खोजिरहेका व्यक्तिहरूको उल्लेख्य सहभागिता रहेको थियो। विद्यार्थीहरू काठमाडौँको मात्रै होइन, भक्तपुरको मात्रै होइन, ललितपुरको मात्रै होइन, तपाईँको चितवनबाट गाडीमा विद्यार्थीहरू बोकेर सहरहरू आउनुभयो। म्यानेजमेन्टको सहरहरू, बिजनेसका विद्यार्थीहरू ल्याएका छौँ भनेर दुई दिनसम्म उहाँहरू काठमाडौँमा
बसेर यहाँको भाडामा होटलमा बसेर उहाँहरूले आफ्नो खर्चबाट विद्यार्थीलाई ल्याएर त्यो कुरा बुझाएर यहाँ लगातार भएका सेमिनारमा पनि उहाँहरू सहभागी भएर जानुभयो। यसले गर्दाखेरि हामीलाई एउटा के देखायो भन्दाखेरि उहाँहरूले भन्नुभयो चितवनमा पनि यस्तो कार्यक्रम ल्याउनु पऱ्यो भन्नुभयो र कतिपयले बुटोलमा ल्याउनु पऱ्यो भन्नुभयो। उहाँ पोखराबाट साथीहरू आउनु भएको थियो होइन अनि उहाँ तपाईँको पश्चिम चाहिँ तपाईँको धनगढीबाट समेत मान्छे भिजिटको लागि मात्रै यति कार्यक्रम भिजिटको लागि थाहा पाएर सामाजिक माध्यमबाट थाहा पाएर आउनुभयो। यसकारण धेरै ठाउँबाट आउनुभयो र विद्यार्थीहरूको हाम्रो भिजिट गरेको मध्येमा झन्नै 50% चाहिँ अहिलेको युवाहरू जो म्यानेजमेन्टका विद्यार्थीहरू नै हामीले पायौँ। यसले गर्दाखेरि विद्यार्थी लक्षित हामीले यस्ता खालका कार्यक्रम अझै ल्याउनुपर्छ र विद्यार्थीलाई चाहिँ सूचना दिनुपर्छ भन्ने हामीलाई लागेको छ। एउटै छानामुनि समग्र बैङ्किङ वित्तीय सूचना सेयर बजार तथा बिमा क्षेत्रका सूचना प्रवाह गर्नका लागि आयोजना गरिएको दोस्रो बैङ्किङ एक्सपोमा बैङ्किङ प्रविधि बैङ्किङ लगानी र उद्यमशीलता सेयर बजार र बिमा लगायतका 4 विषयमा बैङ्क तथा वित्तीय क्षेत्रका विभिन्न विशिष्ट व्यक्तिहरूको सहभागितामा अन्तर्क्रिया कार्यक्रम भएको थियो। अन्तर्क्रिया कार्यक्रम अन्तर्गत नेपाल राष्ट्र बैङ्कका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले बैङ्किङ प्रविधिका विषयमा सहभागीहरूलाई जानकारी गराउनु भएको थियो। एटिएमहरूलाई एकदम व्यापक गरेर गयौँ। हामी चाहिँ अब क्रेडिट कार्डहरूमा चाहिँ अगाडि आयौँ, डेबिट कार्डहरूमा अगाडि आयौँ। आजको स्थितिमा आएर हेर्नुहुन्छ भने तपाईँले करिब 56,57,00,000 जति एकाउन्ट होल्डरहरूले हाम्रो चाहिँ त्यो डेबिट कार्डको प्रयोग गरिरहेको देखिन्छ। करिब 75,000 मानिसहरूले क्रेडिट कार्डको प्रयोग गरिरहेको देखिन्छ। आज हामीले त्यति मात्रै नभएर पछिल्लो चरणमा आएर हामीले ब्रान्चलेस ब्याङ्किङ भन्ने सुरु गरेका छौँ। आज 1,100 ठाउँहरूमा ब्रान्चलेस ब्याङ्किङ पोइन्टहरू हामीले स्थापना गरेका छौँ। मिडिया इन्टरनेसनलद्वारा आयोजित वित्तीय जागरण राष्ट्रिय अभियान अन्तर्गतको दोस्रो बैङ्किङ एक्सपोको दोस्रो दिन बैङ्किङ लगानी र उद्यमशीलता सेयर बजार र बिमा क्षेत्रको विषयमा सरकारवाला निकायका प्रतिनिधिहरूले सहभागीहरूलाई जानकारी गराउनु भएको थियो। वित्तीय क्षेत्र राष्ट्रिय अर्थतन्त्रसँग जोडिएकै जोडिएन, यो मुद्दा महत्त्वपूर्ण छ। वित्तीय क्षेत्र कृषि क्षेत्रसँग जोडिएकै जोडिएन। वित्तीय क्षेत्र साना तथा मझौला उद्योग व्यवसायसँग जोडिएकै जोडिएन। वित्तीय क्षेत्र ग्रामीण अर्थतन्त्रसँग जोडिएकै जोडिएन। यी मुद्दाहरूमा चाहिँ हामीले छलफल गर्नुपर्छ, समीक्षा गर्नुपर्छ। केही समस्या छन् भने कसरी यी चाहिँ मुद्दाहरूलाई समाधान गरेर जुन यो अलि अर्थतन्त्रभन्दा पनि बढी विकास भएको जुन वित्तीय क्षेत्र छ यसलाई राष्ट्रिय उत्पादन, राष्ट्रिय अर्थतन्त्र, ग्रामीण अर्थतन्त्र, गरिब जनताहरूसित कसरी जोड्ने, साना तथा मझौले उद्योग व्यवसायहरूसित कसरी जोड्ने, त्यसमा चाहिँ बहस हुनुपर्छ। अरू देशको चाहिँ अभ्यासलाई चाहिँ हामीले अवलम्बन गर्नुपर्छ, भित्र्याउनुपर्छ। हाल नेपालको सन्दर्भमा रोजगारीको खोजीमा युवाहरू बढ्दो रूपमा विदेशिएका छन्। क्षमता सिप भए तापनि कतिपय युवाहरू अझै पनि बेरोजगार नै छन्। यस सन्दर्भलाई मध्यनजर गर्दै एक्सपोमा युवा तथा साना व्यवसायी स्वरोजगार कोषले दिने सेवाका बारेमा सहभागीहरूलाई जानकारी गराइएको थियो। 2065 सालमा यो बेरोजगारीलाई क्रमशः कम गर्ने हिसाबले चाहिँ स्थापना गरेको युवा तथा साना व्यवसायी स्वरोजगार कोष यो 5-7 वर्ष अवधिमा चाहिँ 65 अन्त्यमा स्थापना भएको हो। 66 खासै धेरै कारोबार भएन र 67 सालदेखि केही कारोबारहरू सुरु भए र यो क्रममा चाहिँ करिब 5 अर्ब रुपियाँ लगानी गरिसकेको र करिब 45,000-46,000 चाहिँ स्वरोजगारी सिर्जना गरिसकेको अवस्था छ। यत्रो वर्षमा 45,000-46,000 सिर्जना गर्नु कुनै ठुलो कुरो होइन, तर केही नहुनुभन्दा केही कुरा भएको छ। यो एकै वर्षमा 50,000 र अझै बढाउन सक्यो भने प्रत्येक वर्ष 1,00,000 अझ हुँदै गएर 5,00,000 सिर्जना गर्न सक्ने अवस्था सम्भावना प्रशस्तै छ र त्यसको लागि हामी एक्लैले गरेर सक्दैनौँ। हामी ब्याङ्क वित्तीय संस्था र सहकारी संस्थाहरूसँग मिलेर सहकार्य गरेर यो कामलाई अगाडि बढाउँदैछौँ। हामीले त्यही अनुसार योजना गरेका छौँ। एउटा व्यक्तिलाई स्वरोजगार कर्जा भनेर हामीले अहिले प्रति व्यक्ति 2,00,000 बढीमा दिने गरेका छौँ। त्यसलाई चाहिँ बढाएर समयको आवश्यकता अनुसार 5,00,000 गर्ने भनेर छलफल भएर केही निर्णय भइसकेका छन्। तर यो स्वरोजगार कोष सञ्चालन नियमावली परिवर्तन नभएसम्म त्यो कुरा लागू हुन सकेका छैन। पछिल्लो समय बैङ्क तथा वित्तीय क्षेत्र सँगसँगै नेपालको सेयर बजारमा धेरैको पहुँच बढ्दै गइरहेको अवस्था छ। व्यवसायीदेखि लिएर आम नागरिक सेयर बजारतर्फ
आकर्षित हुँदै गएको बेला बैंकिङ एक्सपोमा शेयर बजारको विषयमा पनि विभिन्न अन्तर्क्रिया भएको थियो। ऋणपत्रको बजारलाई चाहिँ नि तत्कालै विकास गरिनुपर्छ। ऋणपत्रको बजार विकास हुँदाखेरि चाहिँ नि सरकारले अथवा चाहिँ नि प्रादेशिक सरकारले सङ्घीय सरकारले आफ्नो डेभलपमेन्टका लागि विभिन्न प्रोजेक्टहरू बनाउनको लागि जनताहरूसँग पैसा डेभलपमेन्ट बोन्ड इस्यु गरेर पैसाहरू चाहिँ नि उठाउन सक्छ र त्यसलाई चाहिँ नि सेकेन्डरी मार्केटमा राम्रोसँग कारोबार गराउन सक्दा एउटा त लगानीकर्तालाई चाहिँ नि यो औजार चाहिँ नि बजारमा आउँदाखेरि लगानीलाई पोर्टफोलियो म्यानेजमेन्ट अथवा विविधीकरण गर्नको लागि चाहिँ नि सहज हुन्छ भने सरकारलाई पनि रिसोर्स जुटाउनको लागि चाहिँ सहज हुन्छ। बैङ्किङ एक्सपोमा शेयर बजार विशेष अन्तर्क्रिया कार्यक्रममा नेपाल धितोपत्र बोर्डका निर्देशक डाक्टर नवराज अधिकारीले धितोपत्र बोर्डको आगामी दिनका कार्ययोजनाका बारेमा सहभागीहरूलाई जानकारी दिनुभएको थियो। पछिल्लो समय नेपाल धितोपत्र बोर्डले यो अनुगमन सुपरिवेक्षण र कानुन प्रवर्तनलाई सुदृढ गर्नको लागि विभिन्न दक्ष जनशक्तिहरूलाई भित्राइसकेको छ। अहिले नेपाल धितोपत्र बोर्डमा 70 जना जनशक्ति भइसकेको छ। आजभन्दा 1.5 वर्ष अगाडि 23 जना मात्रै जनशक्ति थियो त्यहाँ, तर अहिले पछिल्लो समयमा 70 जनाको उसमा पुगिसकेको छ र हामीले अब बजारलाई बढी पारदर्शी र बजारमा लेभल प्लेइङ फिल्ड क्रिएट गर्नलाई हामीले सक्दो प्रयास गर्न प्रयासरत छौँ र अहिले पछिल्लो समयमा नेपाल धितोपत्र बोर्ड अन्तर्राष्ट्रिय धितोपत्र बजार नियमन निकायहरूको सङ्गठन आइएसको एसोसिएट सदस्य भएको छ र हामीले अहिले अर्डिनरी मेम्बरसिप लिनको लागि पनि तयारीहरू अगाडि बढाएका छौँ नेपाल राष्ट्र ब्याङ्कसँग। भ्रिकुटी मण्डपमा आयोजित बैङ्किङ एक्सपोको समापन समारोहलाई सम्बोधन गर्दै बिमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले पछिल्लो समय थप गरिएका बिमा कम्पनीहरूका कारण मुलुकमा रोजगारी बढाउन विशेष महत्त्व पुगेको बताउनुभयो। लामो समयदेखि सानो पुँजीमा सञ्चालन भएका बिमा कम्पनीहरूलाई 4 गुणा पुँजी वृद्धि गरेर अहिले मार्केटमा बिमा कम्पनीहरू सशक्त ढङ्गले प्रस्तुत हुन पाएका छन् र बिमा कम्पनीको पुँजी 1 अर्ब र 2 अर्ब हामीले चाहिँ गरेका छौँ। त्यसले एउटा चाहिँ लगानीको क्षेत्रमा पनि र कम्पनीको चाहिँ आफ्नो स्ट्रेन्थेन मजबुत आर्थिक अवस्था मजबुत बनाउनमा महत्त्वपूर्ण योगदान पुगेको छ भन्ने हामीले महसुस गरेका छौँ। त्यसै गरेर लामो समयदेखि जुन लाइसेन्सिङको अवरोध थियो त्यसलाई हामीले खोलेर 9 लाइफ कन्सर्न कम्पनी र 3 नन लाइफ गरेर हामीले 12 नयाँ लाइसेन्सिङ सम्पन्न गरेका छौँ र यो नयाँ लाइसेन्सिङले त साँच्चीकै भनियो भने यो 1 वर्ष 6 महिनाको पिरियडमा लगभग 2000 नेपाली नागरिकले प्रत्यक्ष रोजगारी प्राप्त गर्नु भएको छ। वित्तीय जागरण राष्ट्रिय अभियान अन्तर्गत वित्तीय रूपमा पछि परेका समुदायलाई लक्षित गरी सञ्चालन गरिएको बैङ्किङ एक्सपोमा करिब 50,000 अवलोकन गरेका थिए। दर्शकवृन्द, बैंकिंग एक्सपोले वित्तीय साक्षरता मात्र बढाएको छैन, उद्यमशीलतामा लाग्न चाहनेहरूका लागि अवसर समेत सृजना गरेको छ। तसर्थ मिडिया इन्टरनेसनलले गाउँ गाउँसम्म वित्तीय साक्षरता अभियान सञ्चालन गर्नेपर्छ।